ओके, आजको क्लासमा हामी के डिस्कस गर्छौं भने रिडक्सन रियाक्सनको अर्को मेकानिजम, अर्को इन्ट्रेस्टिङ मेकानिजम जसलाई हामीले के भन्छौं भने वोल्फ किस्नर रिडक्सन रियाक्सन भन्छौं। जनरली हामीले प्लस 2 मा पनि पढिरहेको हुन्छौं। प्लस 2 को स्टुडेन्ट हुनुहुन्छ भने तपाईहरु यति नै पढ्नुस्, यो भन्दा धेरै पढ्नु पर्दैन। तर यदि ब्याचलरको स्टुडेन्ट हुनुहुन्छ, मास्टर्सको स्टुडेन्ट हुनुहुन्छ, एमबीबीएस को स्टुडेन्ट हुनुहुन्छ, अरु बायोटेकको स्टुडेन्ट हुनुहुन्छ भने यदि मेकानिजम यदि यो रियाक्सन को पार्ट छ भने तपाईहरुको यसको फुल मेकानिजम पनि डिस्कसन गर्नु पर्छ। ओके, लास्ट क्लासमा हामीले के डिस्कसन गर्यौं भने बबियोल्ट ब्ल्याङ्क रिडक्सन रियाक्सनको बारेमा हामीले लास्ट क्लासमा एकदम राम्रोसँग डिस्कसन गर्यौं। त्यसभन्दा अगाडि हामीले क्लेमेन्सन रिडक्सन डिस्कसन गर्यौं। त्यो भन्दा अगाडि हामीले डिफरेन्ट रियाक्सन्सहरु पढ्यौं। ओके, त्यो रियाक्सन सँगसँगै आज हामी के पढ्छौं भने वोल्फ किस्नर रिडक्सन रियाक्सन, जुन कि एउटा हाम्रो इन्ट्रेस्टिङ रिडक्सन रियाक्सन हो। त्यसलाई हामी आज डिस्कस गर्छौं र बुझ्न पनि कोसिस गर्छौं। हेर्नुस् है त, बुझ्ने कोसिस गर्नुस्, सकेसम्म म बुझाउने कोसिस गर्छु। यदि बुझ्नु भएको छैन भने कमेन्टमा लेखिहाल्नुस्, सर मैले बुझेको छैन भनेर कमेन्टमा चाहिँ लेख्न चाहिँ नबिर्सनुस् है। ओके, अब स्टार्ट गरौँ वोल्फ किस्नर रिडक्सन रियाक्सन। यसमा के हुन्छ भने कार्बोनाइल कम्पाउन्ड्सको रिडक्सन हुन्छ। यसमा कार्बोनाइल कम्पाउन्ड रिड्युस टु हाइड्रोकार्बन। क्लियर हुनुहुन्छ है। फर्स्टमा कार्बोनाइल कम्पाउन्ड्स भनेको कस्तो कम्पाउन्डलाई भनिन्छ भने जस्तै अल्डिहाइड अथवा किटोनको ग्रुप नै छ। जस्तै अल्डिहाइड हामीले लेखौं CH3C डबल बोन्ड O, this is aldehyde and ketone CH3C डबल बोन्ड CH3, this is ketone। यो दुईटै ग्रुपलाई हामीले के भन्छौं भने कार्बोनाइल ग्रुप भन्छौं। हेर्नुस् त, कार्बोनाइल ग्रुपलाई हामीले के गर्छौं भने यदि हामीसँग डबल बोन्ड अक्सिजन जोडेर कुनै एउटा सब्स्टिट्युएन्ट जोडिराछ भने त्यसलाई हामीले के भन्छौं भने कार्बोनाइल ग्रुप भन्छौं हामीले यसलाई। ठीक छ, यो कुरालाई राम्रोसँग ख्याल गर्नु होला यसमा चाहिँ। ल, त्यसपछि अर्को हाम्रो के छ भने रियाक्सन मैले लेखेको छु यसमा। रियाक्सन यो भनेको हाम्रो किटोन हो। किटोनलाई हामीले हाइड्रोजनसँग रियाक्सन गराउँ। हेर्नुस् है, किटोनलाई हामीले हाइड्रोजनसँग रियाक्सन गराउँ। NH2 NH2 प्लस 2 मा पढ्नु भएको छ यो कुरा चाहिँ। हामीले के गरौँ भने बेसिक मिडियममा राखौँ यसलाई, बेसिक मिडियममा राखौँ अथवा यसैलाई हामीले KOH मा पनि राखौँ। अब यसमा हामीले रिएजेन्ट्स कस्तो खालको रिएजेन्ट्स युज हुन्छ भन्ने कुरालाई एकचोटी डिस्कसन गर्दियौं। हाम्रो यसमा के हुन्छ भने KOH हामीले युज गर्छौं। यो केसमा हामीले बेस युज गर्छौं KOH, दैट इज बेसिक मिडियम। हामीले यो रियाक्सन प्रोसिड हुनको लागि हामीले एसिडिक मिडियम ले काम चल्दैन। ओके, त्यसैले हामीले के गर्छौं बेसिक मिडियम युज गर्छौं। एन्ड इथाइलिन ग्लाइकोल हामीले युज गर्छौं यसमा, जसले के काम गर्छ भने यो फुल रियाक्सन हुनको लागि यसले सल्भेन्टको काम गर्दिन्छ। ठीक छ, एउटा कुरा हामीले मजाले बुझ्यौं। यसमा किन यो रियाक्सन हामीले यसमा युज गर्छौं भन्ने कुरालाई हामीले यसमा राख्यौं। ओके, त्यसपछि हामीले अर्को बुझ्नुपर्ने पार्ट के छ भने हामीले यो रियाक्सनमा अक्सिजनलाई रिमुभ गर्छौं। ठीक छ, यो अक्सिजनलाई रिमुभ गरेर हामीले के राख्छौं भने दुईटा हाइड्रोजन एड गर्छौं। हेर्नुस् त, हामीले दुईटा हाइड्रोजन एड गरेका छौं नि। ओके, मैले यसमा R लेखेको छैन, त्यसैले मैले CH3 नै लेख्छु यसमा है, कन्फ्युज नहुनु होला। मैले R लेख्नु र CH3 यसमा हाम्रो हुन्छ CH3, त्यसपछि अर्को हुन्छ हाम्रो CH3। ठीक छ, यो पार्टलाई हामीले एकदमै राम्रोसँग बुझेका छौं। यहाँसम्म क्लियर हुनुहुन्छ? यो हाम्रो के हो भने एउटा स्पेसिफिक रिडक्सन रियाक्सन हो। कसको लागि? अल्डिहाइड र किटोनको हाम्रो रिडक्सन गर्नु पर्यो भने हामीले के गर्छौं भने वोल्फ किस्नर रिडक्सन र क्लेमेन्सन रिडक्सनलाई नै बढी प्रिफर गर्ने गर्छौं। ओके, ल, अब हामी यहाँसम्म बुझिसकेका छौं भने त्यसपछि हामी मेकानिजम तर्फ जाउँ। मेकानिजममा हामीले के भन्छौं, कसरी डिस्कस गर्ने, त्यो कुरालाई हामीले फलो गर्दै जाउँ। वन बाइ वन स्टेप स्टेपमा बुझाउने कोसिस गर्छु। ओके, ल, अब जाउँ हामी मेकानिजम। अब हामी मेकानिजम डिस्कसन गर्छौं। मेकानिजममा फर्स्टमा हामी के लेखौं भने किटोनलाई नै राखौं। हामीले किटोन युज गरिरहेछौं भने ओके, CH3CCH3 डबल बोन्ड अक्सिजन हामीले सुरुमा युज गर्छौं के हाइड्रोजन राख्छौं प्लस NH2NH2। लोन पेयर अफ इलेक्ट्रोन कुनमा हुन्छ? नाइट्रोजनसँग लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, हामीलाई थाहा छ। नाइट्रोजनको लोन पेयर अफ इलेक्ट्रोनले गएर कसलाई अट्याक गर्दिन्छ भने कार्बनमा गएर अट्याक गर्छ र हाम्रो के हुन्छ भने यो बोन्ड अनस्टेबल हुन्छ। सेम कुरा हामीले त्यही लेख्छौं है। हामीले के गर्यौं भने यो बोन्डलाई यता शिफ्ट गर्यौं र यो के हो माथि यसरी गर्यौं। ठीक छ, यहाँसम्म क्लियर हुनुहुन्छ? ओके, यो त बेसिक कुरा भयो, हामीले जहिले यही गरिरह हुन्छ हामीले। त्यसपछि अर्को स्टेपमा हामीले के गर्यौं भने CH3 लाई मैले माथि लेखिदिएँ। त्यसपछि अक्सिजन त हामीसँग अलरेडी छ, तर अक्सिजनको टाउकोमा कुन चार्ज छ भने हामीसँग
माइनस चार्ज छ ठीक छ किन माइनस चार्ज किनभने यो लोन पेयरले गर्यो यता अट्याक गर्यो यता अट्याक गरिसकेपछि यो बोन्ड माथि शिफ्ट भयो अब हेर्नुस् त योसँग जोडिन कुन यो नाइट्रोजन योसँग जोडिन यो कार्बनसँग जोडिन त्यही कुरालाई लेख्छु म अब हेर्नुस् त योसँग हाम्रो कुन नाइट्रोजन यो नाइट्रोजन जोडिन आइराछ नि हैन त्यसपछि हामीले के लेख्यौं भने यो नाइट्रोजनको के पार्ट बच्यो NH ठीक छ NH र मैले H लाई यता साइड लेख्दिए किनकि हाम्रो फर्दर रिएक्सनमा चाहिन्छ त्यसैले NH2 र NH2 नै राख्यौं हामीले यसमा अब यहाँ लोन पेयर अफ इलेक्ट्रोन थियो तर यसमा लोन पेयर अफ इलेक्ट्रोन छैन त्यसैले हामीले कुन चार्ज राख्छौं यसमा प्लस चार्ज युज गर्छौं ठीक छ क्लियर हुनुहुन्छ यहाँसम्म ओके त्यसपछि अब हामीले के गर्छौं भने यसबाट सकेसम्म हामीले के निकाल्न खोज्छौं भने हामीले यसलाई हामीले अगाडिको रिएक्सनमा पढेका छौं अक्सिजनसँग माइनस चार्ज भयो भने यसले हाइड्रोजनलाई लिग्न खोज्छ हाइड्रोजन एब्स्ट्र्याक्सन गर्छ त्यही कुरालाई हामीले यसमा लेख्यौं हाइड्रोजनलाई यसले के गर्यो भने एब्स्ट्र्याक्ट गरिदिन्छ यसरी हेर्नुस् यो हाइड्रोजनलाई यसरी एब्स्ट्र्याक्ट गर्छ र के गर्छ भने यो बोन्डले गएर यो प्लस चार्जले के गरिदिन्छ भने न्यूट्रलाइज गरिदिन्छ ठीक छ बुझ्नु भएको छ यहाँसम्म ओके त्यसपछि म लेख्छु अब अर्को स्टेपमा के छ भने CH3 यसमा के आउने भयो हेर्नुस् त एकचोटी यसमा हाम्रो आउने भयो OH नै आउने भयो ठीक छ यहाँसम्म क्लियर हुनुहुन्छ नि त्यसपछि तल त हाम्रो कुन पार्ट जोडिएको छ नाइट्रोजन NH त हाम्रो अलरेडी छ NH नै छ हामीसँग ठीक छ यो कुरालाई NH2 नै छ हामीसँग हामीले लेख्दाखेरि यसरी लेख्नु पर्छ है ठीक छ NH2 यसरी नै छ हामीसँग ठीक छ अब यो पार्टबाट हामीले के निकाल्न सक्छौं भने वाटर निकाल्दिनु त हामीले यसबाट वाटर निकाल्न सक्छौं कुनै पार्ट छ हामीसँग वाटर निकाल्नलाई छ है त्यसैले हामीले के गर्छौं भने यो बोन्डलाई यता शिफ्ट गरिसकेपछि यहाँबाट के हुन्छ भने वाटर निस्किन्छ त्यही कुरालाई हामीले यसमा लेख्छौं वाटर निकाल्दिन्छौं है ल एकदम सजिलो स्टेप यसमा हामीले के गर्यौं भने -H2O गर्यौं हेर्नुस् त -H2O गर्दाखेरि हाम्रो पार्ट कसरी जोडिन आउँछ हेर्नुस् त एकचोटी अब यसमा के हुन्छ भने कार्बन हामीसँग अलरेडी छ मैले CH3 लाई यता साइडमा लेखे त्यसपछि CH3 लाई मैले के गरे यो साइडमा लेखे ठीक छ यहाँसम्म क्लियर छ त्यसपछि हाम्रो के आयो भने यो साइडमा डबल बोन्ड जोडिन आयो डबल बोन्डको मिनिङ बुझ्नुहुन्छ होला यसमा हाम्रो के आयो डबल बोन्ड के आउँछ त हाम्रो अब डबल बोन्ड नाइट्रोजन आउँछ NH2 ओके NH2 हाम्रो के गर्नु भने यो पार्ट जोडिन आयो हाम्रो हाइड्रोजन निस्किसक्यो हाम्रो यो र यो मिलेर के निस्क्यो वाटर निस्क्यो अनि यो बोन्ड यता शिफ्ट भयो शिफ्ट भइसकेपछि यहाँ के छ सिंगल बोन्ड थियो त्यसैले डबल बोन्ड यसमा आयो ठीक छ अब यसमा हाम्रो के हुन्छ भने यसमा रिभर्सिबल रिएक्सन प्रोसिड हुन्छ यसमा ठीक छ यसमा एक्चुअली ख्याल गर्नुस् हामीले के गर्छौं भने रिभर्सिबल रिएक्सन गराएर यसमा हामीले OH राख्छौं हेर्नुस् त OH लाई हामीले राख्छौं OH लाई राखिसकेपछि OH माइनस लाई राख्छौं OH माइनस लाई राखिसकेपछि हाम्रो के हुन्छ भने यसमा NH2 सँग जुन चार्ज थियो नि यसबाट हाम्रो वाटर निकाल्दिनु हामीले फेरि यसमा के गरौँ वाटर निकाल्दिन कोसिस गरौँ त हाम्रो OH र यसको एउटा हाइड्रोजन लिएर के बन्छ भने वाटर निस्किन्छ त्यही कुरालाई लेख्छु म हेर्नुस् त CH3 डबल बोन्ड सँग हामीसँग के छ नाइट्रोजन छ अलरेडी नाइट्रोजन सँग हाम्रो अर्को नाइट्रोजन छ त्यो सँग हाम्रो एउटा हाइड्रोजन त उड्यो हाम्रो हाइड्रोजन उडिसकेपछि हाम्रो के आयो भने H आयो त्यसपछि H सँग हाम्रो के हुन्छ यसको ब्यालेन्स सेटिस्फाई भएन त्यसपछि हाम्रो यो के हुन्छ माइनस चार्ज यहाँ डेभलप हुन्छ यहाँसम्म क्लियर हुनुहुन्छ ठीक छ है त्यसपछि अब हाम्रो के हुन्छ भने यो प्रोसेसमा यो पार्टमा हाम्रो रेजोनेन्स स्टेबलाइजेसन हुन्छ ठीक छ रेजोनेन्स गर्दिन्छ यसमा रेजोनेन्स गर्दाखेरि के जान्छ भने हेर्नुस् त यो बोन्ड यो माइनस चार्ज यता शिफ्ट हुन्छ र यो के हुन्छ भने यो डबल बोन्डले गएर यता कार्बनलाई अट्याक गरिदिन्छ ठीक छ अट्याक गरिदिन्छ यदि अट्याक गर्ने पार्ट छ भने अट्याकिङ पार्टलाई अट्याक गरिदिन्छ यदि अट्याक गर्ने पार्ट छैन भने माइनस चार्ज गरेर त्यसको टाउकोमा गएर बस्दिन्छ ठीक छ त्यही कुरालाई म लेख्छु त्यसपछि अब हेर्नुस् त फेरि नेक्स्ट केसमा हामीले के गर्छौं यसमा हेर्नुस् त यो प्रोसेसमा के भइराछ हेर्नुस् त रेजोनेन्स भइराछ यसमा इन्ट्रेस्टिङ कुरा रेजोनेन्स भइराछ यसमा रेजोनेन्स भन्ने त बुझ्नुहुन्छ नि यदि बुझ्नुहुन्न भने मैले लास्ट भिडियोमा एकदमै राम्रोसँग भिडियोजहरु बनाइदिएको छु त्यहाँ गएर डिस्कसन त्यहाँ गएर हेर्नुस् एकदम राम्रोसँग क्लियरली बुझ्नुहुन्छ तपाईहरु ओके त्यसपछि अब यसमा हाम्रो के भयो भने हामीसँग के चार्ज के थियो भने कार्बन CH3
CH3 योसँग के आयो भने एउटा सिंगल बोन्ड आयो नाइट्रोजन त्यसपछि हाम्रो कुन बोन्ड आयो डबल बोन्ड आयो किनकि अभियसली हामीलाई थाहा छ यहाँ डबल बोन्ड त्यसपछि हाम्रो के आउँछ भने NH जस्तोको त्यस्तै नै हुन्छ यसमा NH ठीक छ यहाँसम्म अब यहाँ एउटा के मिसिङ छ भने किनकि यो बोन्ड माथि शिफ्ट भइसकेपछि हाम्रो के आउँछ यसमा माइनस चार्ज यहाँ आउँछ यहाँसम्म क्लियर ठीक छ है ओके त्यसपछि अब हामीले के गर्छौं भने यसैलाई हामीले प्लस प्रोटोनेसन गर्छौं यसलाई ठीक छ प्रोटोनेसन गरौँ त एकचोटी के हुँदो रहेछ यसलाई हामीले प्रोटोनेसन गरौँ त H+ सँग अट्याक गरौँ त के हुँदो रहेछ H+ लाई हामीले के गर्छौं भने H+ ले गएर अट्याक गर्ने कि माइनसले गएर जहिले पनि अट्याक गर्छ त्यसपछि H+ यता गएर अट्याक गर्छ र के हुन्छ हाइड्रोजन त्यो साइडमा गएर बस्दिन्छ क्लियर हुनुस् है पहिला ठीक छ हामीले के गर्यौ कार्बन CH3 त्यसपछि हाम्रो के भयो नाइट्रोजन यहाँ छ हामीसँग त्यसपछि हामीसँग अलरेडी डबल बोन्ड NH ग्रुप नै छ हामीसँग ठीक छ यहाँसम्म त्यसपछि हाम्रो जोडिन के आयो हाम्रो यहाँ आएर हाइड्रोजन यसरी जोडिन आयो ठीक छ यहाँसम्म ओके त्यसपछि हामीले के युज गर्यौ फेरि भने अर्को स्टेपमा मैले यसरी गराउँछु कन्फ्युज एकदमै नहुनु होला है किनकि यो रिएक्सन अलिकति ठाउँ पुगेन त्यसैले ल यसमा हामीले के युज गर्यौ भने यसमा हामीले युज गर्यौ H+ यसमा हामीले के युज गर्छौं भने OH- युज गर्छौं हेर्नुस् त OH- युज गर्दाखेरि अब कसलाई गएर यसले अट्याक गर्छ भनेको वाटर निकाल्न पर्यो जसरी भए पनि हामीले के गरिरहेछौं हामीले यसमा छैन वाटर निकाल्छौं हाइड्रोजन जोड्छौं त्यही कुरा मात्र गरिरहेछौं योसँग हाम्रो वाटर निस्किन पर्यो भनेपछि यो वाटर निस्किने चान्स अब हुँदैन है त्यसैले हाम्रो यो नाइट्रोजनको वाटर निस्किने चान्स चाहिँ बढी हुन्छ त्यसैले यो बोन्डलाई गएर हामीले यसलाई OH लाई गएर कोसँग अट्याक गरौँ भने यसलाई मैले तल लेख्छु सजिलो हुन्छ अट्याक गराउन माइनस यसलाई मैले के गर्छु भने यो हाइड्रोजन जुन छ नि यसलाई मैले एक स्टेप यसरी लेखिदिन्छु है यसरी लेखिदिन्छु यसलाई गएर मैले अट्याक गर्दिए कसरी भने यसलाई गएर के गर्यो भने यो हाइड्रोजनलाई यसरी यसले लियो र गइसकेपछि योसँग माथि यसरी बोन्ड शिफ्ट भयो यसमा ओके अब के हुन्छ होला हेर्नुस् त यो वाटर निस्कियो त्यसपछि हामीसँग बाँकी त के छ हेर्नुस् त हामीसँग छ कार्बन CH3 हामीसँग अलरेडी छ त्यसपछि हामीसँग नाइट्रोजन पनि छ ठीक छ नाइट्रोजन छ हामीसँग योसँग हाइड्रोजन पनि छ हामीसँग ठीक छ हाइड्रोजन छ त्यसपछि हाम्रो डबल बोन्ड के छ नाइट्रोजन छ हामीसँग के आउने भयो भने यसको टाउकोमा माइनस चार्ज आउने भयो यति कुरा चाहिँ अलिकति डिफरेन्ट छ माइनस चार्ज आउँछ ठीक छ अब माइनस चार्जलाई हामीले के गर्छौं फेरि हामीले के गर्छौं भने वाटरमा राखिदिन्छौं ठीक छ वाटरमा राखिदिन्छौं र यहाँबाट के निस्किन्छ भने नाइट्रोजन ग्रुप चाहिँ निस्किन्छ यसमा नाइट्रोजन ग्रुप चाहिँ बाहिर निस्किन्छ र यसैलाई हेरौँ त एकचोटी यसमा के हुन्छ अब हामीले राख्यौं HOH राख्यौं हामीले यसमा ठीक छ HOH राखिसकेपछि त्यसपछि हाम्रो के निस्कियो N2 निस्किसक्यो N2 निस्कियो यो पार्ट हाम्रो के हुन्छ निस्किन्छ अब भनेपछि यो पार्टै निस्किसकेपछि जोडिने के जान्छ हेर्नुस् त हाम्रो जोडिने के जान्छ भने अब अर्को स्टेपमा हाम्रो फाइनल स्टेप हुन्छ CH3 र योसँग हाम्रो हाइड्रोजन अलरेडी छ नाइट्रोजन निस्किसक्यो भनेपछि हामीसँग हाइड्रोजन जोडिन आउँछ यसरी आउँछ प्लस हाम्रो के आउँछ भने OH- यसको OH- के हुन्छ भने यसमा जोडिन आउँछ यसैले हामीले भन्छौं के भन्छौं यसलाई हामीले भन्छौं अल्केन भन्छौं ठीक छ अल्केन हामीले यसबाट के गर्यौ भने अल्केनको फर्मेसन त गर्यो नि अरु के गरिरहेछौं गरेका छैन हामीले ओके यहाँसम्म क्लियर हुनुहुन्छ ठीक छ म फेरि एकचोटी भन्दिन्छु यसमा वोल्फ-किस्नर रिडक्सन रिएक्सन भनेको कस्तो खालको रिडक्सन हो भने कार्बोनाइल कम्पाउन्डलाई हामीले हाइड्रोकार्बनमा चेन्ज गर्ने प्रोसेसलाई हामीले के भन्छौं भने वोल्फ-किस्नर रिडक्सन रिएक्सन भन्छौं एउटा इम्पोर्टेन्ट के हो भने स्पेसिफिक रिएक्सन हो कसको भने अल्डिहाइड र किटोनको एउटा स्पेसिफिक रिएक्सन हो जसमा के हुन्छ भने अल्डिहाइडलाई यदि हामीले कन्भर्ट गर्नु छ भने अल्डिहाइडलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो भने अल्केनमा कन्भर्ट गर्नु पर्यो भने हामीले यो प्रोसेसलाई इजिली युज गर्न सक्छौं त्यस्तै हामीले क्लेमेन्सन रिडक्सन पनि त्यस्तै नै युज गर्न सक्छौं ठीक छ रिडक्सन अफ कार्बोनाइल टु हाइड्रोकार्बन ठीक छ यो प्रोसेसमा हामीले के युज गर्छौं भने रिएजेन्ट्सहरु के युज गर्छौं रिएजेन्टसँग हामीले राख्दाखेरि KOH हामीले राख्छौं बेसिक मिडियम राख्छौं यसमा किनकि हामीले हाइड्रोजन युज गरिरहेछौं त्यसैले हामीले यसमा बेसिक मिडियम युज गर्छौं एन्ड इथाइलिन ग्लाइकोललाई हामीले के युज गर्छौं भने सल्भेन्टको रूपमा युज गर्छौं यो प्रोसेसमा त्यसपछि हामीले के गर्यौ भने
यसमा हामीले अक्सिजन रिमुभ गर्यौं किनकि हाम्रोसँग कार्बोनाइल ग्रुपसँग अक्सिजन हुन्छ र अक्सिजन रिमुभ गरेर के गर्यौं भने दुईटा हाइड्रोजन हामीले यसमा एड गरिराछौं ओके यो मेकानिजमलाई हामीले बुझ्नको लागि एकदमै सजिलो छ पहिले दिमागमा के राख्नुस् भने हाइड्रोजन एड गर्नुपर्छ वाटर कुन साइडबाट निकाल्नुपर्छ हैन त्यसपछि हामीले कुन एउटा रियाक्सन छ त्यसमा हाम्रो रिभर्सिबल प्रोसेस भइराछ यसमा कुनमा चाहिँ रिजोनेन्स भइराछ त्यो कुरालाई एकदमै राम्रोसँग ख्याल गरिदिनुस् है कुन प्रोसेसमा गएर हामीले नाइट्रोजन निकाल्छौं कुन प्रोसेसमा हाइड्रोजनको नाइट्रोजन निकाल्छौं त्यसलाई हामीले एकदमै राम्रोसँग ख्याल गरिदिनुस् एकचोटी ल यसमा हेर्नुस् त यो हाम्रो के हो किटोन हो ठीक छ किटोन हो किटोनलाई हामीले के गर्यौं भने यो हाइड्रोजनको डबल बोन्डले सरी लोन पेयर अफ इलेक्ट्रोनले गएर के गर्यो कार्बनलाई अट्याक गरिसकेपछि यो बोन्ड यता शिफ्ट हुन्छ हामीलाई थाहा छ नि यो त ओके थाहा छ भने त्यसपछि यो हाइड्रोजन यहाँ जोडिन आयो त्यसपछि यसको टाउकोमा माइनस चार्ज आयो एन्ड देन आफ्टर हाम्रो के भयो भने यसबाट हाम्रो वाटर निस्कियो हेर्नुस् है अर्को स्टेपमा हाम्रो वाटर निस्किरहेछ केही पनि हामीले गरिरहेको छैनौं वाटर निस्कियो वाटर निस्केर योसँग के आयो डबल बोन्ड आयो यही कुरालाई मैले जोड्दिएको छु यसरी नै हेर्नुस् एकचोटी त्यसपछि OH एड हुन आयो त्यसपछि यहाँ OH लाई हामीले राखिसकेपछि OH बाट हामीले वाटर निकाल्न खोजिरहेछौं वाटर कहाँबाट आउँछ भने यसको एउटा हाइड्रोजन निस्किन्छ र योसँग H2O भएर निस्किन्छ बाहिर अब यो केसमा के हुन्छ भने रिजोनेन्स हुन्छ हाम्रो हेर्नुस् त यो यता शिफ्ट हुन्छ र यो कार्बनमा गएर बस्छ र कार्बनसँग माइनस चार्ज डेभलप हुन्छ माइनस चार्ज डेभलप भएसमा योसँग डबल बोन्ड आयो डबल बोन्ड कसरी आयो भने योबाट यो शिफ्ट भयो ठीक छ देन आफ्टर H+ हामीले यसमा फेरि एड गर्यो प्रोटोनेसन गर्दाखेरि माइनसले प्लसलाई गएर अट्याक गर्ने हो प्लसलाई गएर अट्याक गरिसकेपछि हाम्रो के आयो भने यो साइडमा प्लस चार्ज आयो त्यसपछि हामीले OH बेसलाई अट्याक गरायौं हैन बेसलाई अट्याक गराइसकेपछि त्यसपछि हाम्रो के भयो वाटर फेरि निस्कियो वाटर निस्केर हाम्रो के भयो भने योबाट वाटर निस्केर यो हाइड्रोजन निस्कियो हाम्रो रिमुभ भयो त्यसपछि हाम्रो के माइनस चार्ज यसमा आयो नाइट्रोजनमा आयो देन आफ्टर हाम्रो के भने HOH फेरि राख्यौं हामीले र नाइट्रोजन यो लास्ट स्टेपमा हामीले निकाल्दियौं र यसबाट हामीले के गर्यौं भने फर्दर फाइनली हामीले दुईटा हाइड्रोजन एड गर्यौं र अक्सिजनलाई निकाल्दियौं त्यसबाट हामीले के गर्यौं भने अल्केन बनाइदियौं यसको नाम के हुन्छ CH3 CH2 CH3 यसलाई हामीले भन्छौं प्रोपेन भन्छौं ठीक छ ओके हाम्रो उल्फ-किस्नर रिडक्सन रियाक्सनमा आजलाई यति नै हो है यदि केही बुझ्नु भएको छैन भने मलाई कमेन्टमा लेख्नुस् सर मैले बुझेको छैन भनेर कमेन्टमा लेख्नुस् यदि बुझ्नु भएको छ भने सर मैले बुझेँ भनेर कमेन्टमा लेख्दिनुस् है यदि यो भिडियो अझै राम्रो लाग्छ भने यो भिडियोलाई शेयर गरिदिनुस् आफ्नो साथीहरुसँग किनकि यो भिडियोले तपाईहरुलाई एकदमै धेरै हेल्प गर्छ फर्दर एक्जामको लागि फर्दर स्टडीको लागि तपाईहरुलाई एकदमै हेल्प गर्छ है किनकि यो भिडियोले तपाईहरुको साथीहरुलाई तपाईलाई के गर्छ भने केमिस्ट्रीमा अलिकति एडभान्स बनाउन कोशिश गर्छ यसले किनकि हामीले मेकानिजम यसमा पढिरहेछौं कसरी बनिरहेछ भन्ने कुरालाई पढिरहेछौं किनकि साइन्समा केमिस्ट्रीमा हामीले के हुन्छ भने कसरी बनिरहेछ भनेर जान्नु नै एकदमै ठूलो कुरा हो ओके यदि मसँग पर्सनली कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने मलाई सिधै फोन गर्न सक्नुहुन्छ मसँग सोशल मिडियामा जोइन भएर मसँग क्वेशन आन्सर डिस्कसन गर्न सक्नुहुन्छ त्यो कुरामा एकदमै हिचकिचाउने काम चाहिँ नगर्नु होला तपाईहरु किनकि मसँग क्वेशन छ भने सिधै सोध्नु होला सर यो भनेको के हो यसलाई बुझाइदिनुस् न भनेर म सिधै कलमा तपाईहरुलाई लाइभ स्ट्रिमिङ गरेर म तपाईहरुलाई बुझाउन कोशिश गर्छु त्यसपछि ठीक छ ल ओके आजलाई यति गरौँ नेक्स्ट क्लासमा नेक्स्ट इन्ट्रेस्टिङ मेकानिजम सहित म फेरि आउने छु आजलाई यति गरौँ थ्यांक यू भेरी मच